तपाईँ अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। यति बेला सर्वोच्च अदालतको अपहेलना मुद्दामा डाक्टर गोविन्द केसी पक्राउ परी साधारण तारिखमा रिहा समेत भइसकेका छन्। उनले अदालत न्यायको किनबेच गर्ने ठाउँ भएको र प्रधान न्यायाधीश गोपाल पराजुली माफियाको डन भएको आरोप लगाएका थिए। साथै उनले गोपाल पराजुलीले एसएलसी पनि पास नगरेकाले कसरी प्रधान न्यायाधीश भए भन्दै प्रश्न उठाउँदै डाक्टर केसीले पराजुलीको राजीनामा माग गर्दै आमरण अनसन सुरु गरेपछि उनलाई पक्राउ गरिएको थियो। के साँच्चीकै प्रधान न्यायाधीश गोपाल पराजुलीले एसएलसी पास गरेका छैनन् त? आज हामी तपाईँलाई यो भिडियोमा यही विषयमा जानकारी दिँदैछौँ र सनसनीपूर्ण खुलासा गर्दैछौँ। जुन सामग्री हामीले nepalpana.com साभार गरेका हौ, त्यो भन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। सामान्यतया कुनै पनि व्यक्तिको शैक्षिक प्रमाणपत्र केही सीमित निकायमा मात्रै अभिलेखको रूपमा रहन्छ। माथिल्लो तहमा भर्ना हुने क्रममा तल्लो तहको प्रमाणपत्र पेश गर्नुपर्छ। 2031 सालमा नेपाल ल क्याम्पसमा प्रमाणपत्र तहमा भर्ना भएका सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश गोपाल पराजुलीको कक्षाको रोल नम्बर 118 रहेको थियो। विद्यार्थीको नाम, ठेगाना, जन्ममिति र पिताको नाम लगायत व्यक्तिगत विवरणको अभिलेख हुने रजिस्टरमा उनी सहित अन्य 4 विद्यार्थीको विवरण छापिएको छ। नेपाल ल क्याम्पसमा उनका अन्य कागजात रहे पनि एसएलसी प्रमाणपत्रको अभिलेख नरहेको स्रोतले बताएको छ। उहाँको अभिलेखबाट एसएलसीको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट हराएको छ, क्याम्पस प्रशासन स्रोतले भन्यो। 2073 पुस 1 न्याय परिषद अध्यक्ष तथा प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायाधीश पराजुलीको शैक्षिक योग्यताका प्रमाणपत्रहरू परिषदको अभिलेखमा नरहेकाले 1 साताभित्र मागेर राख्न तत्कालीन सचिव कृष्ण गिरीलाई आदेश दिएकी थिइन्। आदेशमा भनिएको थियो, प्रधान न्यायाधीशहरूको एसएलसीदेखि सबै तहको शैक्षिक योग्यता तथा नागरिकता प्रमाणपत्रको प्रतिलिपि अनिवार्य पेश गर्न लगाउनु। तर हालसम्म पनि न्याय परिषदकै वरिष्ठतम सदस्य रहेका पराजुलीको एसएलसीको प्रमाणित प्रतिलिपि न्याय परिषदमा पेश नगरिएको स्रोतले बताएको छ। नेपाल ल क्याम्पसमा पराजुलीको एसएलसीको प्रमाणपत्र छैन। त्यसबाहेक सेवा प्रवेशका क्रममा सरकारी निकायमा पनि अभिलेख रहनुपर्छ। पराजुली सोझै पुनरावेदन तहको अदालतमा नियुक्त भएकाले उनको प्रमाणपत्रको अभिलेख न्याय परिषदमा रहनुपर्छ। तर त्यहाँ नभेटिएका कारण नै प्रधान न्यायाधीश कार्कीले उनको प्रमाणपत्र झिकाउने आदेश दिएकी थिइन्। न्याय परिषद स्रोतका अनुसार अध्यक्ष कार्कीको निर्देशनमा वरिष्ठतम पराजुलीदेखि कनिष्ठ अवनी मैनालीसम्मको अद्यावधिक विवरण न्याय परिषदको रोस्टरमा अभिलेख गरिएको छ। तर त्यसमा पराजुलीको एसएलसीको प्रमाणपत्र भने छैन। यी दुई निकाय बाहेक प्रमाणपत्र जारी गर्ने निकायमा समेत अभिलेख सुरक्षित हुनुपर्छ। पराजुलीले चितवनको शारदा नगर स्थित शारदा बहुउद्देश्य विद्यालय, हाल शारदा उच्च माध्यमिक विद्यालयमा कक्षा 10 अध्ययन गरेका हुन्। त्यहाँको अभिलेख हेर्दा श्री शारदा बहुउद्देश्य विद्यालय शारदा नगर चितवनको 2026 सालको एसएलसी दिने विद्यार्थी अभिलेखको 8 क्रममा गोपाल पराजुली नाम छ। 10868Z को सिम्बल नम्बर रहेको उनी अङ्ग्रेजी पहिलो पत्रमा 100 पूर्णाङ्कमा 30 आएका कारण फेल भएको देखिन्छ। त्यसबाहेक इलिमेन्ट्री नेपालीमा पनि 50 पूर्णाङ्कमा 11 मात्र ल्याएर फेल भएका थिए। लब्धाङ्क नम्बर राखिएको उक्त अभिलेखमा नियमित मात्र होइन ग्रेस नम्बर पाएर उत्तीर्ण हुने समेतको डिभिजन विवरण उल्लेख छ। परीक्षा नियन्त्रण कार्यालयमा पराजुलीले 2026 सालमा एसएलसी दिएको अभिलेख भने छ। विद्यालय तथा कार्यालयको अभिलेख अनुसार पराजुली 2026 सालमा एसएलसी अनुत्तीर्ण भएको देखिन्छ।
त्यसपछिको 4 वर्षसम्म उनले उक्त विद्यालयबाट एसएलसी नै दिएका छैनन्। शारदाको अभिलेखमा मात्र होइन देशभरिका एसएलसी परीक्षार्थी र उत्तीर्ण विद्यार्थीको अभिलेख राख्ने परीक्षा नियन्त्रण कार्यालयमा पनि त्यसपछिका 4 वर्षमा कहीँ कतै उनको नाम भेटिँदैन। यहीँबाट जारी भएको प्रमाणपत्रका आधारमा 2031 सालमा नेपाल ल क्याम्पसमा आईएल भर्ना हुनु तर त्यहाँको अभिलेखमा उनको कुनै विवरण नभेटिनु पनि आश्चर्य भयो। परीक्षा नियन्त्रण कार्यालय स्रोतले भन्यो, यी सबै निकायमा अभिलेखमा नभेटिएपछि पराजुली स्वयंसँग मात्रै एसएलसीको प्रमाणपत्र सुरक्षित रहने सम्भावना बाँकी छ। गत माघदेखि न्याय परिषद सदस्य समेत रहेका पराजुलीको नागरिकता र त्यसको प्रतिलिपिमा उल्लेखित मिति यस अघि नै विवादास्पद बनेको थियो। दुई कागजातमा करिब 7 महिना फरक देखिएपछि तत्कालीन प्रधान न्यायाधीश कार्कीले उनको जन्ममिति 2009 साउन 21 कायम गरिदिएकी थिइन्, जबकि प्रतिलिपि नागरिकतामा जन्ममिति 2010 वैशाख 16 गते थियो। पराजुलीले यही मिति कायम गर्न न्याय परिषदमा निवेदन पनि दिएका थिए। उनको जन्ममिति विवादलाई निरूपण गर्ने प्रभावकारी प्रमाण मध्येको एक एसएलसी प्रमाणपत्र नै अभिलेख रहनुपर्ने निकायमा अहिलेसम्म फेला पर्न नसकेको हो। कार्की न्यायाधीश हुनु अघि तत्कालीन प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहको पालामा 2071 अन्त्यतिर पनि पराजुलीको उमेरबारे निर्णय भएको थियो। परिषदका तत्कालीन अध्यक्ष शाहको निर्देशनमा न्याय परिषद सचिव कृष्ण गिरीले प्रतिलिपि नागरिकतामा उल्लेखित विवरण मान्य नहुने निर्णय गरेको स्रोतले बताएको छ। प्रधान न्यायाधीश पराजुलीले भने नयाँ न्याय परिषद ऐन 2073 दफा 31 उपदफा 6 अनुसार आफ्नो उमेर प्रतिलिपि नागरिकता अनुसार परिमार्जन हुनुपर्ने दावी गरेका थिए। उपदफामा भनिएको छ, न्यायाधीशले पेश गरेको कुनै प्रमाणपत्रमा वर्ष मात्र उल्लेख भएको र अर्को प्रमाणपत्रमा पुरा जन्ममिति खुलेको भए सो प्रमाणपत्रमा उल्लेखित जन्ममिति बीच 1 वर्षसम्मको अन्तर देखिए पुरा जन्ममिति खुलेकोलाई आधार लिइनेछ। तर प्रधान न्यायाधीश कार्कीको निर्देशनमा न्याय परिषद सचिवालयले फेरि न्यायाधीशसँग शैक्षिक प्रमाणपत्र माग गर्यो। त्यति बेला पनि पराजुलीको एसएलसीको प्रमाणपत्र पेश नभएको स्रोतले बताएको थियो। यसबीच गत चैत 11 मिति उल्लेख गरी न्यायपालिकाको गरिमाप्रति एक सचेत देशभक्त नेपाली नागरिकका नाममा न्याय परिषद सचिवालयमा उजुरी पर्यो। न्याय परिषदका सदस्य द्वय पदम वैदिक र राम प्रसाद सिटौला सहित अर्का सदस्य कानुन मन्त्रीलाई बोधार्थ पठाइएको उक्त उजुरीमा न्यायाधीश पराजुलीको प्रमाणपत्र छानबिन गरी पाऊ भन्ने उल्लेख छ। तत्कालीन श्री 5 सरकार शिक्षा मन्त्रालयद्वारा लिएको प्रवेशिका परीक्षामा असफल भएको केही वर्षपछि पराजुलीले नेपाल ल क्याम्पसमा प्रमाणपत्र तहमा भर्ना भई सोही तहदेखि कानुनमा स्नातक तह पास गरेका हुन्। उजुरीमा भनिएको छ, विभिन्न शैक्षिक संस्था र अदालतमा समेत भएका प्रमाणपत्रको रेकर्ड गायब भएको जानकारी भयो। सर्वोच्च अदालतको न्यायाधीश जस्तो गरिमामय पदमा रहेको न्यायाधीशको प्रमाणपत्र रेकर्डबाट गायब हुनु ज्यादै आपत्तिजनक कुरा भएको हुँदा छानबिनका लागि यो निवेदन आएको छ। न्याय परिषदका स्रोतका अनुसार पराजुली बाहेक प्रधान न्यायाधीश, कानुन मन्त्री र अन्य दुई सदस्यहरू उजुरीबारे जानकार छन्, तर प्रधान न्यायाधीशले उजुरीबारे मुख नखोलेसम्म उनीहरू चुप बस्ने मनस्थितिमा छन्। सोझै उजुरी पाएको व्यक्तिले केही नभन्दासम्म बोधार्थको रूपमा उजुरी पाएकाहरूले कुरा उठाउने अवस्था नहोला। स्रोतले भन्यो, कुरा उठिहाले हराएको प्रमाणपत्र खोजिहाल्नुपर्ने स्थिति बन्न सक्छ भनेर नेपाल पाना .com प्रधान न्यायाधीश गोपाल पराजुलीको एसएलसीको सर्टिफिकेट बारे खबर लेखेको छ। तपाईँको विचारमा के प्रधान न्यायाधीश गोपाल पराजुलीले साँच्चीकै एसएलसी पास गरेका छन् वा यो उनको रेकर्डहरू हराउनु एक संयोग मात्र हो? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।